मेरो छोरा आउनु पे तिमीले जहाँ आँखैबाट हेरेका छौ भने तिमीलाई जन्माएर हुर्काएर आज इन्जिनियर बनाएर तिमीले हामीलाई बिर्सेर यसरी हिँड्यौ। तिमीले हामीसँग हामीले तिमीलाई कुनै गल्ती गरेका थिएनौ, तिमीले हामीसँग कुनै चाहना कुनै माग राखेका थिएनौ, कुनै डिमान्ड थिएन, केही थिएन हामीसँग, कुनै तिम्रो चाहिँ यो भएन त्यो भएन भन्ने गुनासो थिएन। के कारणले हिँड्यौ छोरा? तिमी जहाँ छौ जस्तो अवस्थामा छौ, हुनसक्छ तिमीलाई कामको सिलसिलामा अथवा अन्य कुनै कारणले तिमीलाई कुनै समस्या परेको भए, कुनै गल्ती भएको भए पनि हामीले कुनै पनि तिम्रो गल्तीलाई हामीले माफ दिन्छौँ। छिटोभन्दा छिटो खबर थाहा पाउनको लागि आतुर छौँ। बाबा, मम्मी, भाइ र सबै आफन्तजनहरू चाहिँ तिम्रो पर्खाइमा हुनुहुन्छ। तिमी कति पनि नडराइकन, कुनै पनि धक नमानिकन घर परिवारसँग सम्पर्क आऊ छोरा, भन्न चाहन्छु। सबै सबैलाई नमस्कार। गुल्मी जिल्ला छत्रकोट गाउँपालिका एक हुँगा स्थायी घर भई हाल पूर्वाञ्चल इन्जिनियरिङ कलेजमा अध्ययन पश्चात कामको सिलसिलामा धरान उपमहानगरपालिका 8 लाङ्गाली चोकदेखि यही मिति 2080 साल फागुन 4 गतेदेखि सम्पर्कविहीन भएको हुँदा उहाँको खोजी कार्यमा सहयोग गर्दिन भन्दै हाम्रो सम्पर्कमा उहाँको मम्मी आउनुभएको छ र उहाँ कसरी हराउनु भयो यो विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। हजुरको परिचय? म पुष्पा गहिरे पौडेल, गुल्मी जिल्ला छत्रकोट गाउँपालिका हुँगा गुन्टुङ निवासी स्थायी घर मेरो। भनेपछि हजुरको अहिले हराउनु भएको छोरा? मेरो जेठो छोरा अनुप पौडेल। खास कसरी हराउनु भयो? उहाँ चाहिँ कहिलेदेखि सम्पर्क हुनुहुन्छ? बाबु चाहिँ फागुनको यही 2080 फागुन 3 गतेसम्म उनी सम्पर्कमा थिए। 4 गते दिउँसो 3 बजेसम्म पनि उनी भाइसँग एउटै कोठामा थिए अनि 3 बजेतिर उनी नर्मल्ली सधैँको जस्तै उनी चाहिँ बाहिर निस्के। भाइलाई अनि दाई चाहिँ चिया नास्ता खान बाहिर निस्केको होला भन्ने लाग्यो। भाइले पनि केही शङ्का गर्ने कुरै भएन अनि त्यसपछि उनी चाहिँ उनी बाहिर निस्केको 2 घन्टापछि उनको मोबाइल अफ भएको छ अनि त्यसपछि उनी सम्पर्कमा छैन। साँझ चाहिँ सामान्य म विद्यालयबाट आइसकेपछि सधैँ साँझ 7 बजीतिर फोन गर्थेँ अनि उसको बाबाले मैले भाइले हामी सबैले कसले फोन गऱ्यो त्यो पनि मलाई एकिन थाहा छैन अनि फोन गरिसके उनको फोन चाहिँ नलागिसकेपछि किन फोन लागेन भनेर भाइलाई फोन गरेँ। भाइलाई फोन गर्दा मेरो पनि लागेको छैन, दाइ दिउँसो बाहिर गएको साइडतिर गएर होला सायद भन्ने कुरा गरेँ भाइले अनि त्यसपछि अनि अर्को दिन पनि लागेन अनि बल्ल हामी चाहिँ किन फोन लागेन भनेर अनि उनको खोजी कार्यमा लाग्यौँ। पहिला हामीले भित्री रूपमा खोजियो अनि भित्री रूपमा पुलिस प्रशासनसँग खोज्दाखेरि कतै केही पनि उसको केही पनि क्लियु पाउन नसकिसकेपछि हामीले यही फागुनको 24 गते चाहिँ फेसबुकबाट सामाजिक सञ्जाल मार्फत चाहिँ खोजी कार्यमा लाग्यौँ। यदि अनुजीले यो हेरिदिनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ? मेरो छोरा अनु, तिमीले जहाँ कहीँबाट हेरेका छौ भने तिमीलाई जन्माएर हुर्काएर आज इन्जिनियर बनाएर तिमीले हामीलाई बिर्सेर यसरी हिँड्यौ। तिमीले हामीसँग हामीले तिमीलाई कुनै गल्ती गरेका थिएनौ, तिमीले हामीसँग कुनै चाहना कुनै माग राखेका थिएनौ, कुनै डिमान्ड थिएन, केही थिएन हामीसँग, कुनै तिम्रो चाहिँ यो भएन त्यो भएन भन्ने गुनासो थिएन। के कारणले हिँड्यौ छोरा? तिमी जहाँ छौ जस्तो अवस्थामा छौ, हुनसक्छ तिमीलाई कामको सिलसिलामा अथवा अन्य कुनै कारणले तिमीलाई कुनै समस्या परेको भए, कुनै गल्ती भएको भए पनि हामीले कुनै पनि तिम्रो गल्तीलाई हामीले माफ दिन्छौँ, क्षमा गर्छौँ। मान्छेबाट गल्ती हुनसक्छ, हामी त धरानमा गएर बुझ्यौँ तिमीले कुनै पनि गल्ती गरेको, कुनै तिम्रो साथीहरूले, तिम्रो छिमेकी, तिमी बसेको वरिपरिको छिमेकीहरूले कसैले पनि तिमीले गल्ती गरेको छौ भनेर भन्नुभएको छैन। तिमी चाहिँ निर्धक्क भएर हामीसँग सम्पर्कमा आऊ छोरा, तिमीले कुनै केही गल्ती गरेका छैनौ। हामीले चाहिँ छिटोभन्दा छिटो तिम्रो चाहिँ खबर थाहा पाउनको लागि आतुर छौँ। बाबा, मम्मी, भाइ र सबै आफन्तजनहरू चाहिँ तिम्रो पर्खाइमा हुनुहुन्छ। तिमी कति पनि नडराइकन, कुनै पनि धक नमानिकन घर परिवारसँग सम्पर्कमा आऊ छोरा, भन्न चाहन्छु। र मेरो छोरा अनुप पौडेललाई कसैले चिन्नुभएको छ, देख्नुभएको छ र जुनसुकै अवस्थामा उसलाई देख्नुभएको छ भने कृपया उद्धार गरी हामीसँग सम्पर्क ल्याइदिनु होला, त्यही भन्न चाहन्छु। अनि उनलाई चाहिँ उद्धार गर्ने कार्यमा चाहिँ कुनै हजुरहरूलाई समस्या केही हुँदैन अनि यदि कुनै खर्च लाग्यो भने पनि हामी सबै खर्च बेहोर्न तयार छौँ अनि उनी कहाँ छन्, कस्तो अवस्थामा छन् हामीसँग सम्पर्कमा ल्याइदिनु होला भन्न चाहन्छु सबैलाई।
तपाईहरु पनि यो भिडियो हेर्दै हुनुहुन्छ र अनपढलाई तपाईले कतै चिन्नु भएको छ अथवा कतै देख्नु भएको छ भने कृपया तल दिएको नम्बरमा सम्पर्क गर्दिनु होला र यो भिडियोलाई धेरै भन्दा धेरै सामु शेयर गरेर सहयोग गर्दिनु होला छिटो भन्दा छिटो अनपढले हाम्रो सम्पर्कमा आउनु हुनेछ भन्ने हामीले पनि आशा गरेका छौं भाइ यदि तपाईले यो भिडियो हेर्नु भएको छ भने तपाई छिटो भन्दा छिटो हजुरको मम्मी बुवाले या कुरिरहनु भएको छ उहाँहरुको सम्पर्कमा आइदिनु होला